दर्शकवृन्द नमस्कार। कार्यक्रम कोविड हटलाइन को यो विशेष श्रृंखला में तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरुला। दर्शकवृन्द, हामी यस कार्यक्रममा यो लकडाउन को समय में यो विषम परिस्थिति में यो कोरोनाले संसारै आक्रांत भएको बेलामा यो नेपाल पनि कुनै क्षेत्र अछुतो छैन, सबैतिर प्रभावित छ, सबैतिर अस्तव्यस्त छ। यो अवस्थामा तपाईले भोग्नु भएका विभिन्न समस्याहरू हुन सक्छन्, ती समस्याहरूको समाधानका लागि हामी हरेक दिन आइतबारदेखि शुक्रबारसम्म 12:30 र शनिबारका दिन 11:30 बजे आउने गर्छौँ। र यो सहयात्रामा हामीलाई साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। आज पनि हामीलाई प्राप्त भएका विभिन्न गुनासाहरू, तिनको समाधान र सम्बन्धित निकायको जवाफ र सम्बन्धित निकायलाई खबरदारी गर्दै उपस्थित भएका छौँ। र कार्यक्रमको सुरुवातमा तपाईँले गुनासो गर्ने टेलिफोन नम्बर र सम्पर्क माध्यमहरू हामी तपाईँलाई दिन चाहन्छौँ। त्यस पछाडि हामी कार्यक्रमको विषयवस्तुतर्फ प्रवेश गर्छौँ। तपाईँले सम्पर्क गर्ने हाम्रो सम्पर्क माध्यम रहेको छ 98427 49 075 075 075। यो टेलिफोन नम्बर 24 घन्टा खुला छ, तपाईँले आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ। मैले एकचोटि फेरि रिपिट गर्दैछु, 98427 49 075। त्यसै गरी एनटिभी रेस्पोन्स हाम्रो फेसबुक पेज हो, यहाँ पनि तपाईँले आफ्ना गुनासाहरू पठाउन सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, अथवा भिडियोहरू पनि पठाउन सक्नुहुन्छ। तपाईँका छरछिमेकमा भएका त्यस्ता कुनै पनि अनैतिक गतिविधि अथवा समस्याहरू हुनसक्छन्, त्यस्ता खालका भिडियोहरू पनि तपाईँले हामीलाई फेसबुक मार्फत पठाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ ntvcovid19response@gmail.com। यी त भए हाम्रा सम्पर्क माध्यमहरू, तपाईँले आफूलाई सहज हुने सम्पर्क माध्यममा आफ्ना गुनासाहरू पठाउन सक्नुहुन्छ। दर्शकवृन्द, आजको कार्यक्रमको विषय वस्तुतर्फ अथवा आजको कार्यक्रममा समावेश गरेको विषयलाई यहाँलाई जानकारी गराउन चाहन्छु। सुरुमा जस्तो पछिल्लो समय भारतबाट नेपाल आउने नेपालीहरूको संख्या हत्तै बढेको छ, र एउटा झापा जिल्लाको विषयवस्तु हामीलाई एउटा गुनासोको रूपमा आएको छ। विशेष गरी झापा जिल्ला मेचीनगर नगरपालिका वार्ड नम्बर एकमा रहेको क्वारेन्टाइनमा रहेका नेपाली नागरिकहरूलाई वडाध्यक्षकै निर्देशनमा रकम उठाएको भन्ने खालको गुनासो हामीलाई प्राप्त भएको छ। यो विषयमा आज हामी वडाध्यक्षको जवाफ लिँदैछौँ। त्यसै गरी अर्को विषय छ, विशेष गरी काठमाडौँ उपत्यकाभित्र रहने सवारी दुर्घटनाका विषयवस्तुहरू एकदमै बढेको छ पछिल्लो समय। हिजो मात्रै 3 जनाको मृत्यु भएको छ, र यसरी दुर्घटना बढिरहँदाखेरि ट्राफिकले कसरी आफ्नो काम कारवाही अगाडि बढेको छ, के छ तयारीको विषय, यो विषयमा आज जवाफ लिँदैछौँ। त्यसै गरी अर्को विषय छ, प्रहरीसँगै सम्बन्धित विषयवस्तु रहेको छ, जुन समग्र अपराधका विषय र शान्ति सुरक्षाको विषयमा पनि आज नेपाल प्रहरीका केन्द्र प्रवक्तासँग कुराकानी गर्दैछौँ। कैलालीको गोदावरी नगरपालिकाबाट क्वारेन्टाइनमा संक्रमित र अन्य व्यक्तिहरूलाई पनि एउटै ठाउँमा राखेको भन्ने गुनासो प्राप्त भएको छ। इलाम नगरपालिकामा कोरोना संक्रमित भेटीसँगै त्यहाँ सुरक्षा व्यवस्था राम्रो भएन भन्ने खालको कुरा आएको छ। यो विषयमा पनि कुराकानी गर्दैछौँ। आजको पहिलो विषयतर्फ जोड्न चाहन्छु, विशेष गरी यो ट्राफिक प्रहरीको विषय मा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा महानगरीय प्रहरी ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता जीवन कुमार श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। हस्, धन्यवाद, नमस्कार। विशेष गरी अब हिजोकै मात्र कुरा गर्दाखेरि पनि 3 घटना राजधानीमा भए होइन, पर्यट 3 जनाको मृत्यु भएको छ, र तपाईँहरूले कसरी काम गर्दै हुनुहुन्छ, यो खासमा किन यो लकडाउनको समयमा गाडी सडकमा कम हुँदा पनि किन यसरी दुर्घटना बढिरहेको छ, के हो कारण, तपाईँहरूले के पत्ता लगाउनु भएको छ, अलिकति बताइदिनु न। यस्तो छ, अहिलेको जुन यो COVID-19 संक्रमणबाट जोगिनको लागि नेपाल सरकारले लकडाउनको घोषणा गरेदेखि आजको दिनसम्म आइपुग्दाखेरि विभिन्न चरणमा नेपाल सरकारको निर्णय बमोजिम विभिन्न उद्योग धन्दा, तल कारखाना, कृषिजन्य काम कारवाहीको लागि प्लस तथा वित्तीय संस्थाहरू लगायत खोल्नको लागि सम्बन्धित नियमनकारी निकायबाट पास लिएर र अत्यावश्यक सामग्री ढुवानीको लागि बिना पास र इमर्जेन्सी सेवाको समेतको लागि बिना पास सवारी साधनहरू चल्न पाउने भनेर भनिएको छ। दर्शकवृन्द, हामी कुराकानी गर्दै जीवन कुमार श्रेष्ठ, जुन महानगरीय ट्राफिक प्रहरी महाशाखा उपत्यका विशेष गरी उहाँहरूले हेर्नुहुन्छ। यति बेला हामी कुराकानी गर्दै थियौँ, प्राविधिक गडबडीको कारणले गर्दाखेरि हाम्रो सम्पर्क टुटेको छ, फेरि जोडिनु भएको छ। भन्दै हुनुहुन्छ सर, हजुर, यो समस्या आयो, म भन्दैछु। हजुर हजुर, त्यो बाहेकका लगायतमा हामीले विभिन्न ठाउँमा हाम्रा ट्राफिक प्रहरी र अन्य प्रहरीहरूसँग समन्वय गरेर चेक पोइन्टहरू खडा गरेर चेक जाँचको व्यवस्था मिलाइएकै छ। ती बाहेकका जुन पास छैनन्, जो अत्यावश्यक होइन, यदि त्यस्तो छ भने सवारी साधनहरूलाई कारवाही स्वरूप हामीले होल्ड गरेको अवस्था हो, र यो बिचमा पनि विभिन्न किसिमका सवारी दुर्घटनाहरू भइरहेछ। लकडाउनकै अवधिमा पनि सवारी दुर्घटनाको डाटा हेर्ने हो भने काठमाडौँ भ्यालीमा
432 सवारी दुर्घटनाहरु भएको छ चैतको 11 गते देखि आजको दिनसम्म। हजुर, यसमा मृत्यु चाहिँ 19 पुगेको छ। हिजोकै दिनका कुरा गर्नुभयो। सवारी दुर्घटनामा मुख्य गरेर कारणहरु चाहिँ विशेष गरेर चालकको लापरवाही अनि त्यसपछि रोडको कन्डिसन अनि ट्राफिक नियम उल्लङ्घन अनि मौसमको अवस्था र त्यो बाटोको अवस्था दर्शक मित्र हामी कुराकानी गर्दैछौँ महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता जीवन कुमार श्रेष्ठसँग। विशेष गरी उपत्यकामा बढ्दै गएको ट्राफिक समस्या सँगसँगै यो लकडाउनको समय पनि धेरै दुर्घटनाहरू भइरहेका छन्। हिजै मात्रै 3 व्यक्तिको घटनास्थलमै मृत्यु भएको खबर हामीले प्राप्त गरेका छौँ। यो विषय किन यसरी भइरहेको छ? लकडाउनमा सडकमा सवारी साधन एकदमै कम हुन्छ, तर पनि यो दुर्घटना किन भइरहेको छ, व्यक्तिको मृत्यु किन भइरहेको छ, यो विषयमा जानकारी लिँदै थियौँ। फेरि पनि जोडिनु भएको छ यति बेला जीवन कुमार श्रेष्ठ प्रवक्ता, यहाँलाई हामी फेरि पनि स्वागत गर्छौँ। बिचमा अलिकति हजुर सुनिराख्नु भएको छ सरले? हजुर, अलिकति यो प्रब्लम आइरहेछ नेटवर्कमा, त्यही कारणले हो। हजुर हजुर, कन्टिन्यू गरौँ सर। हजुर, मैले त्यसमै जोड्न चाहे, खास गरी विशेष गरेर दुर्घटना चाहिँ अहिलेसम्म देखिएको, विशेष गरेर यस चालकको सबैभन्दा बढी धेरै लापरवाही चालकको, त्यसपछि रोडको कन्डिसन, त्यसपछि मौसमको अवस्था र त्यो रोडमा भएको अन्य गतिविधिको कारणबाट दुर्घटनाहरू हुने गर्छ। जस्तो हिजोकै कुरा गर्ने हो, हजुर सुन्दै हुनुहुन्छ? हजुर सुनिरहेको छु सर। हजुर हजुर, जस्तो हिजोकै कुरा गर्ने हो भने पनि जस्तो बौद्ध एरियामा जुन भएको छ दुर्घटना, त्यहाँ चाहिँ एकदमै मोड, सडकको मोड थियो, त्यो मोडमा अलिकति बढी स्पिडमा थियो मोटरसाइकल र उसले मोड काट्न खोज्दाखेरि काट्न सकेन र ऊ पल्टियो र अर्को मोटरसाइकललाई ठक्कर दिएको अवस्था छ र मोटरसाइकल चालकको मृत्यु भएको छ। भनेदेखि जडीबुटीमा एक्सिडेन्ट भएको हकमा चाहिँ सँगसँगै मोटरसाइकल र स्कुटी र गाडी चाहिँ सँगसँगै आइरहेको अवस्था र सडकमा चाहिँ अलिकति उपड फापड भएको र त्यो उपड फापड हुँदाखेरि चार पाङ्रे गाडीले अलिकति जोल्टिङ भएको, त्यो क्रममा स्कुटीसँग ठक्कर खायो, स्कुटीसँग ठक्कर खाँदा स्कुटी पल्टियो, तर चालकले ध्यान नदिकन एकदमै ब्रेक नहानिकन अगाडि बढ्यो। त्यसकारण एउटा सडकको कन्डिसन, अर्को चालकको लापरवाही देखियो। विशेष गरी यो लकडाउनको समयमा यो व्यक्तिगत घटनामा जाने भन्दा पनि यो लकडाउनको समयमा किन यसरी दुर्घटना बढिरहेको छ? अब यो लकडाउनमा सडकमा गाडीहरू एकदमै कम हुन्छ, तर पनि यो द्रुत गति नै भयो अथवा सडकको कन्डिसन मात्रै त कारण होइन कि? तपाईँहरूले के देख्नु भएको छ अनुसन्धानबाट? यस्तो हो, अहिले सडकमा विभिन्न निकायहरूबाट पास लिएर सवारी साधनहरू गुडेको अवस्था पनि छ, अत्यावश्यक सामग्री बोकेको सवारी साधनहरू बोकिरहेको अवस्था पनि छ। त्यस कारणले सडकमा सवारी नै नभएको भन्ने होइन, सवारी छ, त्यसलाई नियमलाई उल्लङ्घन गर्ने हिसाबले बिना काम हिँडेका, बिना पास हिँडेका सवारी साधनहरू पनि छन्, जुन कारवाही स्वरूप हामीले होलमा लिएको सङ्ख्याबाट पनि थाहा हुन्छ। प्रहरीले हजारौँ दिनको हजारभन्दा बढी नै सवारी साधनहरू होलमा लिइराखेको अवस्था छ। जस्तो यो विषयमा तपाईँलाई मैले बिचमा रोकेँ, जस्तो यो हिजोकै मात्र घटनाको कुरा गर्ने हो भने हिजो अत्याधिक रूपमा चेकिङ भइरहेको थियो, कुनै बेला यति धेरै मात्रामा चेकिङ हुन्छ, कुनै बेला स्वतस्फूर्त रूपमा छोडिदिएको अवस्था छ, यो ट्राफिकको मुडमा चाहिँ बढी चेकिङ हुन्छ भन्ने खालको गुनासो हामीलाई प्राप्त भयो, होइन? तपाईँहरूले चाहिँ अब माथिको निर्देशन अनुसार त्यो गर्नुहुन्छ कि नियमित अलिकति देखिँदैन नि त्यसमा? होइन, हाम्रो चैतको 11 आजको दिनसम्म आउँदा सरी नेपाल सरकारले जुन किसिमको निर्णय गरेको छ त्यही निर्णयलाई कार्यान्वयन गर्ने हिसाबमा हामी चेकिङ गर्छौँ। यसमा ट्राफिक प्रहरीको आफ्नो मोड, ट्राफिक प्रहरीले आफ्नो मन लागेको बेलामा गर्ने नगर्ने भन्ने होइन। सवारी साधन पक्कै पनि सवारी साधन बढी निस्किएको बेलामा बढी होल हुन्छ, बढी चेकिङ देखिन्छ। सवारी साधन कम निस्किएको बेलामा कम होल हुन्छ, कम चेकिङ देखिन्छ। तर चैत 11 आजको दिनसम्म पनि हाम्रो चेक पोइन्टहरू 155 ठाउँमा फिक्स छ, अटिने जनशक्ति त्यही हो र त्यही अनुसार हामी नियमित रूपमा गरी पनि राखेका छौँ। यसमा थप घट भएको अवस्था छैन र हुन्छ। यहाँलाई यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद दर्शकवृन्द. उहाँ हुनुहुन्थ्यो महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता जीवन कुमार श्रेष्ठ. विशेष गरी राजधानी र उपत्यका क्षेत्रमा भइरहेको सवारी दुर्घटना र यहाँ लकडाउन उल्लङ्घनका विषयमा हामी कुराकानी गर्दैथ्यौँ र जानकारी लिने प्रयत्न गर्दैथ्यौँ. दर्शकवृन्द, दोस्रो विषयवस्तुतर्फ यहाँहरूलाई म जोड्न चाहन्छु. विशेष गरी पछिल्लो समय भारतबाट नेपाल आउने नेपालीको सङ्ख्या बढेको छ र भारतसँग सिमाना जोडिएको कतिपय जिल्लाहरूमा त्यहाँ चाहिँ अत्याधिक मात्रामा भारतबाट नेपाल आएका र क्वारेन्टिनमा राखिएका छन्. तर सीमावर्ती क्षेत्रबाट आएका क्वारेन्टिनमा बसेका नागरिकहरूलाई पनि स्थानीय तहहरूले चाहिँ मनोमानी गरेको, त्यहाँ चाहिँ राम्रो व्यवहार नगरेको, क्वारेन्टिनको पनि व्यवस्थापन राम्रो नभएको भन्ने खालका गुनासो प्राप्त गरिरहँदाखेरि हामीलाई एउटा गुनासो प्राप्त भएको छ. विशेष गरी झापाको मेचीनगर नगरपालिका वार्ड नम्बर 1 त्यहाँ चाहिँ क्वारेन्टिनमा रहेका नागरिकहरूसँग पैसा असुलेको र प्रमाणपत्र वितरण गरेको भन्ने गुनासो प्राप्त भएको छ. यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा मेचीनगर नगरपालिका वार्ड नम्बर 1 वडा अध्यक्ष पासाङ तामाङ प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ. अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा. सुन्दै हुनुहुन्छ? तपाईँको आवाज मैले अलिकति राम्रोसँग सुन्न सकिरहेको छैन. विशेष गरी तपाईँको वडाबाट हामीलाई एउटा गुनासो प्राप्त भएको छ, जुन वडामा रहेका 25 भारतबाट आएका तपाईँको वडावासीहरूलाई क्वारेन्टिनमा राखिरहँदाखेरि तपाईँले विदा गर्दाखेरि पैसा लिनुभएको भन्ने गुनासो प्राप्त भएको छ. के हो यो, अलिकति जानकारी गराइदिनु. पैसा लिने कुरा भन्दा पनि यो हो चाहिँ के भन्नुहुन्छ भने त्यो उहाँहरूले घरमा बसेर खानु हुँदा होइन, हजुर, बरु बाहिरबाट आउनुभयो, उहाँहरूको घरमा जुन खर्च हुन्थ्यो त्यो खर्च चाहिँ क्वारेन्टाइनसम्म लगेर ओसारेर खुवाउने व्यवस्था मिलाउनु भन्ने खालको कुरा हाम्रो नगरको निर्देशन अनुसार नगरपालिकाले निर्देशन दिएर तपाईँले गर्नुभएको. हजुर, मलाई सुनिराख्नु भएको छ तपाईँले? सुन्दैछु. हजुर, भन्नु त. त्यही क्रममा 2 त्यहाँ साथीहरूलाई खाना ओसारेर घरबाट खुवाउन थाल्नु भयो है? हजुर हजुर. यो विषयमा चाहिँ त्यहाँ वरिपरिको जनसमुदायहरू, त्यहाँ नजिकको घरहरू एकदम आतंकित भए. हजुर हजुर. दोहोरी लत्ता धेरै चल्यो, अब वर्षौँदेखि छुटेको श्रीमान श्रीमती छोरा छोरी होइन भेट्न एउटा खाने कुरा लाने बहानाले पनि त्यहाँ आउने क्रम धेरै भएपछि त्यहाँ उरतिरपट्टिको एकदम आतङ्कित भए. त्यसलाई चाहिँ कसरी विस्थापन गर्न सकिन्छ अथवा न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले बृहत छलफल गऱ्यौँ. पार्टी प्रमुखहरूसँग बसेर छलफल गऱ्यौँ, टोल विकास समितिको अध्यक्षज्यूहरूसँग, सङ्घ संस्थाहरूसँग, प्रहरीसँग बसेर एकै ठाउँमा छलफल गरेर त्यो छलफलले के निष्कर्ष निकाल्यौँ भन्नुहुन्छ भने, उहाँहरूले 14 खाना बोकेर खाँदाखेरि जति खर्च हुन्थ्यो त्यो खर्च अलिकति कम गरेर हामीलाई समथिङ 1,000 तपाईँहरूले सघाउनुपर्छ, त्यहाँदेखि नपुग पैसा हामी व्यवस्था गरेर तपाईँहरूलाई कोठामा भात पकाएर खाने व्यवस्था मिलाउँछौँ भनेर प्रत्येक कोठामा हामीले ग्यास र सिलिन्डर दिएर. अध्यक्षज्यू, जस्तो राज्यले त यो क्षेत्रमा यत्रो धेरै लगानी गरेको छ, तपाईँले त्यहाँ बसेका व्यक्तिसँग 1,000 उठाएर तपाईँको समस्या समाधान हुन्छ र भने तपाईँले त यो त एकदमै यो अलिकति मानवीय दृष्टिकोणले हेर्दा पनि यो त अलिकति गम्भीर विषय होइन र भने. होइन, तपाईँले के मानेमा गम्भीर भन्नुभयो होइन, हामी चाहिँ किन गम्भीर भएनौँ भन्ने कुरा यहाँहरूलाई प्रश्न हुनसक्छ. हजुर, तर कुन राज्यले कुन निकायले यो वडा कार्यालयमा अथवा वडा कार्यालयले व्यवस्थापन गर्ने कुरामा कति पैसा लगानी गरेको छ यहाँले बुझिदिनुहोस् त एकताल. हजुर, बुझिदिनुहोस् त त्यो 1 कहीँबाट नदिने अनि ऊ स्वयंले खर्च गरेको पैसामा पनि यत्रो विवाद गर्ने. हामीले विभिन्न टोल विकास संस्थाबाट पनि बरु त्यो नपुगेको होइन. तपाईँले समाजमा भएका विभिन्न त्यहाँ चाहिँ स्वयंसेवी संस्थाहरू पनि हुनसक्छन्, 1,000 उठाएर 25 25,000 उठाएर तपाईँले त्यहाँ चाहिँ के चाहिँ त्यत्रो ठुलो परिवर्तन गर्न सक्नुहुन्छ र? ए सर, सुन्नुहोस् है, हजुर, त्यो एक ग्रुप 25 मात्रै भएको भए नि, हजुर, त्यसलाई चाहिँ म गोजीबाट पनि पालिदिन्थे सुन्नु भएन. हजुर, तर यो त वर्षौँ चल्ने भयो. हाम्रोमा मेरो वार्डमा मात्रै 636 छ बाहिरबाट आउने. हजुर, 636 उनीहरूको चाहिँ अलिकति लगानी नै नगरिकन सबै हामीले चाहिँ अर्को स्रोत नभएपछि कसो गर्दाखेरि उचित हुन्छ? त्यो पार्टी प्रमुखहरूले चाहिँ त्यो दिन छलफलमा भाग लिँदाखेरि के भन्नुभयो त्यो कुरा त हामीलाई थाहा छ नि त. उहाँहरूकै सल्लाह सुझाव सबै लिएर मात्रै हामीले त्यो कर्म गरेको छौँ. नगरपालिकाले तपाईँहरूलाई निर्देशन दिएको हो पैसा उठाऊ भनेर, भात खाऊ भनेको छ, भात खाऊ भने तर पैसा उठाऊ त भनेन नि त. घरबाट ल्याएर खुवाउने व्यवस्था मिलाऊ भनेको थियो, तर घरबाट भात 14 बोक्दाखेरि 1,000 खर्च धान्छ कि धान्दैन, यो सकारात्मक ढङ्गले सोच्दैछ. जस्तो अर्को विषय तपाईँलाई मैले अर्को विषय जोड्छु, जस्तो प्रमाणपत्र पनि वितरण गर्नुभएको छ, अब यो कहीँ नभएको जात्रा हाँडीगाउँमा भने जस्तो प्रमाणपत्र वितरण गरेर तपाईँले घर पठाउनु भएको छ होइन, यो किन आवश्यक पऱ्यो, किन तपाईँले आवश्यक ठान्नुभयो? तपाईँले के बुझ्नुभयो प्रमाणपत्र भनेको नि? हजुर, त्यो
स्वास्थ्य कार्यालयले दिएको उहाँहरूलाई रिपोर्ट थियो नि जुन हजुर हजुर त्यो रिपोर्ट चाहिँ उहाँहरूलाई हातमा थमाइदिएको उहाँहरूलाई घरमा जाँदा पनि भोलि मानसिक चर्चल हुनसक्छ यो चाहिँ कोरोना भन्ला के भन्ला छिमेकीहरूले होइन त्यो नहोस् भनेर उहाँहरूको स्वास्थ्यले दिएको प्रमाण होइन जुन थियो त्यही मात्रै उहाँहरूलाई उपलब्ध गराएको छ कुन प्रमाण पत्र हामीले दियौँ त अनि त्यहाँबाट यो हजुर पैसाको विषय छ नि जस्तो अब 1,000 रुपियाँ हुने व्यक्तिले त दिएलान् अलिअलि कमाएका व्यक्तिले त दिएलान् त्यहाँ त अब एकदमै मजदुर गरेका व्यक्तिहरू पनि हुनुहुन्छ होइन उहाँहरूलाई त अब समस्या पनि पर्न सक्ला त्यति त्यो अवस्थामा चाहिँ के तपाईँहरूले केही राहतको व्यवस्था गर्नुभएको छ उहाँहरूलाई पनि होइन राहत त यसो हाम्रो वडावासीलाई 461 घर परिवारलाई होइन हामीले राहत बाँडिरहँदा पनि अझै पनि राहत पुग्यो भन्ने खालको अवस्था त छैन हजुर तर भन्दा बढी हामीसँग औगात क्षमता नभएपछि विकल्प के हुन सक्छ अब अहिले मकै खेती भर्खर किसानहरूले भित्राउन लागे अब चाहिँ हाम्रो किसानहरू भोकले मर्दैन नै भन्ने विश्वासमा हामी छौँ त्यसो भएकोले त्यो सम्बन्धित मान्छेहरूले सबै त्यो खाने खर्च बस्ने सुत्नेको व्यवस्था उनीहरूले गर्ने भन्ने खालको नगरपालिकाको निर्णय मुताबिक होइन हामीले त्यो गर्न खोजेको थियौँ त्यो गर्दाखेरि भयो के भन्नुहोस् भने 10 बजे मात्रै घरबाट खाना आउँदो रहेछ होइन दुईसम्म हामीले हेऱ्यौँ बिहान चिया खानु पाएन ती साथीहरूले ती भाइहरूले बिहान तातो पानी खानु पाएन अब त्यो भयावह स्थितिमा हामी घरमै छौँ जस्तो फिलिङ गर्छ कि गर्दैनन् ती साथीहरूले एकताल यसो मानवीय ढङ्गले हेरिदिनु छ अनि त्यो भएर पनि बिहान र बेलुका खाना खुवाएर मात्रै त्यहाँ खुसीले बस्न नसक्ने हामीसँग गार्ड पुलिस पनि थिएन हामीले आफूले उहाँहरूलाई जे बुझाउन सक्यौँ त्यो हिसाबले उहाँले अनुशासित बस्नुपर्छ भनेर मात्रै भनेको थियौँ होइन हुन्छ हुन्छ तपाईँले नगरपालिकाको निर्देशन भन्नुभएको छ हामी नगरपालिकाको पनि जवाफ लिन्छौँ र पक्कै पनि यो विषयमा यहाँहरूले पनि गम्भीर रूपमा लिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो मेचीनगर नगरपालिका यो विशेष गरी झापाको मेचीनगर नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष पासाङ तामाङ विशेष गरी क्वारेन्टिनमा रहेका नागरिकहरूसँग रकम उठाइएको र प्रमाणपत्र वितरण गरेको भन्ने विषय हामीलाई गुनासोको रूपमा आइसके पछाडि यो विषयमा हामीले जवाफ लिने क्रममा थियौँ र उहाँले मेचीनगर नगरपालिकाले निर्देशन दिएपछि हामीले यो रकम उठाएको भन्ने खालको आरोप लगाउनु भएको छ यो विषयमा पनि हामी मेचीनगर नगरपालिकाको जवाफ पनि पक्कै खोज्नेछौँ दर्शकबिन्दु अर्को विषयतर्फ यहाँहरूलाई जोड्न चाहन्छु विशेष गरी यो लकडाउनको समयमा अहिले पछिल्लो समय अपराधका घटनाहरू एकदमै बढेका छन् विशेष गरी महिला हिंसाका विषयहरू पनि बढेका छन् र कतै कतै लकडाउन उल्लङ्घनका घटनाहरू पनि भएका छन् विशेष गरी राजधानीको कुरा गरिरहनु पर्दा न्यु रोड क्षेत्र र हिजो पनि बालवाटार क्षेत्र जुन प्रधानमन्त्री निवास बालवाटार क्षेत्रमा पनि ठुलो धरपकड भएको न्यु रोड क्षेत्रमा पनि धरपकड भएको भन्ने खालको गुनासो हामीलाई प्राप्त भएको छ कोरोना सङ्क्रमणको जोखिमले पनि एउटा आफैमा जोखिमपूर्ण मानिन्छ यो मान्छेहरू भेला हुने र जुन किसिमको झडप र जुन किसिमको धरपकडको विषय छ यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक निरज बहादुर शाही प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ स्वागत छ यहाँलाई कार्यक्रममा सुन्नु भएको छ प्रवक्ताज्यू मैले आवाज त्यति राम्रो सुन्न सकिरहेको छैन सुन्नु भएको छ दर्शकबिन्दु त्यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा नेपाल प्रहरीका प्रवक्ता केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक निरज बहादुर शाही प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हामी कुराकानी गर्न खोजिरहेका छौँ विशेष गरी यो लकडाउन जुन चैत 11 गतेबाट सुरु भएको थियो त्यो बिचमा धेरै आपराधिक घटनाहरू पनि भएका छन् जुन घरेलु हिंसाका घटनाहरू भएका छन् महिला उत्पीडनका घटनाहरू भएका छन् त्यसमा महिलाका विषयहरू पनि जोडिन आउँछन् सुन्नु भएको छ प्रवक्ताज्यू हामीलाई हेलो सुन्नु भएको छ अहिले हजुर हजुर यो विशेष गरी अलिकति यो लकडाउनको समयमा अलिकति अपराधका घटनाहरू चाहिँ बढेको भन्ने खालको गुनासो हामी कहाँ आएको छ के कस्ता प्रकृतिका घटनाहरू अहिले बढेका छन् घटनाहरू भएका छन् अलिकति जानकारी गराइदिनुहुन्छ हस् धन्यवाद हजुर अब यो बढेको चाहिँ होइन जस्तो अब अन्य सबैमा करिब 1/3 चाहिँ अपराध घटेको छ यो लकडाउनले गर्दाखेरि मानिसको मुभमेन्ट पनि कम छ हजुर चोरीहरू भयो त्यसपछि अरू अन्य खालको सामाजिक अपराधहरू भयो सङ्गठित अपराधहरू घटेको छ अब यो जुन चाहिँ विशेष गरी यो आत्महत्या सम्बन्धी भन्ने जुन छ आत्महत्या सम्बन्धमा चाहिँ त्यति पहिलाभन्दा बढेको होइन कि त्यही कन्टिन्युमै देखिन्छ किनभने यो अब एकचालको हामीले के बुझ्नुपर्छ अपराध पनि आत्महत्या भन्दाखेरि आफै नै यो व्यक्तिले आफूमाथि गर्ने अपराध भयो त्यसले गर्दाखेरि त्यो विभिन्न कारणहरू हामीले अब एनालाइज गरायो भन्दामै अब चापाचोटा संसारमा देखिने कारण मध्येमै पर्न सक्छ जस्तो व्यक्तिगत सामाजिक आर्थिक लगायतको अब पारिवारिक समस्या हुनसक्छ त्यो अहिले जस्तो यो आत्महत्याको केसमा चाहिँ यो लकडाउनको कुनै इफेक्ट त्यसमा देखिन्छ तपाईँहरूको अनुसन्धानमा त्यो देखिन्छ
त्यसरी चाहिँ यही यसै कारणले भन्ने चाहिँ आ छैन त्यो जस्तो हामी अहिले तथ्याङ्कको कुरा गर्दा पनि के छ भने पहिला वर्षको यही तिन चार महिनाको हेर्दा पनि त्यो बेलामा पनि यही 1200 मान्छेहरूले आत्महत्या गरेको सङ्ख्याहरू देखिन्छ हजुर त्यसले गर्दा यो लकडाउनै कारणले मात्रै भन्दा पनि विभिन्न उनीहरूको पहिलेदेखिको परेको समस्याहरूबाट चाहिँ हुनसक्छ त्यही कारणले अब यस्तो चिजहरूमा यो अरू चाहिँ घटेको यो चाहिँ नघटेको भन्ने चाहिँ देखिन्छ जस्तो महिला हिंसाका घटनाहरू पनि बढिरहेका छन् अब हिजोकै केसमा कुरा गर्ने हो भने एकजना बालिका बलात्कृत भएका घटनाहरू छन् हुन त तपाईँहरू अब यो कोरोना रोकथाम र शान्ति सुरक्षाको क्षेत्रमा एउटा फ्रन्ट लाइनमा खटिराख्नु भएको छ त्यतातिर खटिरहँदाखेरि यतातिर अपराधका घटनाहरूमा चाहिँ अलिकति ल्याकिङ भएको कि भन्ने खालको आम रूपमा हामीलाई गुनासा र जिज्ञासाहरू पनि प्राप्त भएका छन् के हो खासमा तपाईँहरू कसरी यो दुई तर्फलाई व्यवस्थापन गरिराख्नु भएको छ होइन यो अब जस्तो यो कोरोनाकोमा हाम्रो अब एउटा अहिले नेपाल नै सरकार संसारै यसमा चाहिँ अब हामीले लकडाउनहरूमा परिचालन त गरेका छौँ तर यो अवस्थामा पनि जुन जघन्य अपराधहरूमा विशेष गरी हाम्रो भलनरेबल समूह हुन्छ यस्तो बेलामा चाहिँ बालबालिका महिला ज्येष्ठ नागरिक विरुद्ध हुन सक्ने अपराधहरू पनि ध्यानमा दिएर यसमा पर्ने कार्यक्रमहरू जुन पहिलाको घटना कसरी घटेको थियो र अहिलेको घटनाहरू कसरी घट्न सक्छ भन्ने कुराले त्यहाँको योजनाहरू बनाएर हाम्रो परिचालन भइरहेको छ त्यो जनशक्तिलाई फरक परेको छैन त्यसबाहेक अब जस्तो नेपाल पुलिसको 100 नम्बर भयो त्यस महिला बाल मन्त्रालयको नम्बरहरू छ त्यसमा उजुरी आउने बित्तिकै हामीले चाहिँ त्यसलाई त्यस्तो घटनाहरूमा हामीले चाहिँ अब हाम्रो जनशक्ति परिचालन गरेर त्यसलाई नियन्त्रण गर्ने र दोषी देखिएकोमा त्यसलाई चाहिँ कानुन कार्यान्वयन लिएर आउने र पीडितलाई चाहिँ हामीले क्षतिपूर्तिहरूको लागिदेखि लिएर अब संरक्षणमा काम गरेका छ जुन आजको जुन महिलाको हकमा पनि छ त्यसमा पनि अहिले यो त्यो बालिका र उसको बहिनीहरूलाई चाहिँ एउटा सेफ हाउसमा पठाइसकेका छ जसले चाहिँ एउटा त्यो सामाजिक संस्था हुनुहुन्छ जुन प्राइभेट के अरे उहाँले जिम्मा लिनु भएको छ र उहाँको आमा जुन आमा हुन्छ आमालाई पनि परिवारको जिम्मा लगाएको छ त्यसको अनि मुद्दा पनि दर्ता भइसकेका छ र त्यो अदालतमा गएर त्यसको एउटा सर्टन एउटा प्रक्रिया पनि गएको छ त्यही कारण त्यसमा त्यसरी कमी गरेका छैन यो हाम्रो जुन हुनु सामान्य जुन जघन्य अपराधहरूदेखि लिएर जुन चाहिँ पारम्परिक अपराध छ त्यस्ताको चाहिने चिजहरू पनि हाम्रो परिचालन भएको छ त्यसको एडिसनल चुजमा मात्रै हामीले चाहिँ यो कोरोनामा अलिकति अब यो कोरोनासँग सम्बन्धित विषय हिजोको र अस्तिको घटना विशेष गरी न्यु रोडमा राजधानीकै कुरा गर्दैछु न्यु रोड र हिजो बालवाटार प्रधानमन्त्री निवास बालवाटार क्षेत्रमा भएको जुन प्रदर्शनको विषय छ यो समयमा अब यो लकडाउन छ आफैमा अब व्यक्ति भेला हुँदाखेरि कोरोना सङ्क्रमणको जोखिम आफैमा पनि बढ्ने नै भयो त्यहीमाथि प्रहरीको चाहिँ धरपकड भयो भन्ने खालको गुनासो हामीलाई प्राप्त भएको छ अब तपाईँहरूले यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ किन त्यस्तो खालका गतिविधिहरू बिचमा बढिरहेका छन् हुन त कतिपय अब राजनीतिक मुद्दा पनि होला नि त्यसमा होइन हजुर डेफिनेटली अब यो अब त संविधान दिएको अधिकारको रूपमा जुन हजुरको हाम्रो आफ्नो शान्तिपूर्ण व्यवहार गर्न सक्ने एउटा पार्टनर छ तर अहिले यो हाम्रो क्राइसिसको बेला हो विशेष गरी यो चाहिँ स्वास्थ्यको कारणले गर्दाखेरि मानिसहरू भेला जम्मा हुनु हुँदैन भनेर जुन इन्टरनेसनल प्र्याक्टिसमै देखेको छ यसको जुन कोरोनाको लागि मेन अब अहिले हामीले अप्नाउन सक्ने भनेको पहिलो चरणमा मान्छेको चाहिँ भेला जम्मामा हुन नदिने डिस्टेन्स कायम राख्ने र गतिविधिमा बन्द गरेकोतर्फ सामाजिक रूपमा चाहिँ भेला जम्मा हुने रोक्न सक्यो भन्दामा चाहिँ यो सङ्क्रमण नहुनसक्ने भनेर सायद नेपाल सरकारले अहिले विशेष एउटा व्यवस्था गरेका छ त्यसैको लागि अहिले चाहिँ अब नेपाल प्रहरीलाई जुन निर्देशन आएको छ त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ हाम्रो जुन चाहिँ अब पहिलाको निर्देशनहरूकै आधारमा चाहिँ कामहरू भइरहेछ यदि त्यस्तो जम्मा भयो भने पहिला हामीले सम्झाउन बुझाउनदेखि नै जुन अब स्थानीय प्रशासन एमले भन्ने कुराहरू गरेर आवश्यक चाहिँ न्यूनतम हामीले अप्नाउनु पर्ने कदमहरू चालेर त्यसलाई चाहिँ यसमा जस्तो उद्योगहरू सञ्चालन गर्ने विभिन्न प्रकृतिका उद्योगहरू सञ्चालन गर्ने भनेर केही दिन अगाडिकै मन्त्री परिषदबाट पनि त्यो निर्णय भएर उद्योगहरू सञ्चालन पनि छन् कतिपय अवस्थामा तर उद्योगहरू सञ्चालन गर्ने भनेर एकतर्फी निर्णय भएको छ तर बिचमा ट्राफिक प्रहरी र प्रहरीहरूले चाहिँ रोकिदिने बिचबिचमा प्रहरीको चाहिँ भिजिट आउने र त्यहाँबाट चाहिँ सटर तानिदिने त्यस्ता खालका समस्या पनि आयो अब यो कसरी समाधान गर्ने प्रहरी र गभर्मेन्ट बिचको चाहिँ अलिकति समन्वय भएन कि भन्ने खालको पनि हामीलाई गुनासो प्राप्त भएको छ यसमा के हो तपाईँहरू कसरी काम गर्दै हुनुहुन्छ फेरि के भन्न चाहन्छु भने नेपाल सरकारले अति आवश्यक सेवा र इन्डस्ट्रीहरूलाई खोल्नलाई के चाहिँ मापदण्डहरू तयार पारेको छ जस्तो प्रोटोकल छ त्यो सबै रूपमा लिखितमा पनि गएको छ सबैलाई सूचना पनि जारी भएको छ त्यसै इन्डस्ट्री खोल्यो भने इन्डस्ट्री जसले सञ्चालन गर्छ उहाँहरूले चाहिँ त्यसको खाने बस्ने व्यवस्था गरेर त्यो चाहिँ अरूसँग सम्पर्क नहुने गरी चाहिँ इन्डस्ट्री चलाउनु पाउनुहुन्छ त्यसबाहेक अति आवश्यक सेवालाई चाहिँ अब पासहरू सबैको नियमन निकायहरू हुनुहुन्छ नियमन निकायहरूले पासहरू गरेका छ त्यो पासलाई चाहिँ हामीले चाहिँ हामीले त्यसलाई चाहिँ सञ्चालन गर्दा चाहिँ बिना पास हिँड्ने
र अनाधिकृत रूपमा हिँड्नेलाई चाहिँ फेरि अहिले पनि नियन्त्रणमै प्रक्रियामै छ। त्यसमा पासको दुरुपयोग जस्तो एम्बुलेन्सको दुरुपयोग अनि त्यहाँबाट प्रेस पासकै पनि दुरुपयोग भएका घटनाहरू पनि बिचबिचमा कतिपय भेटिन्छन्, त्यस्तोलाई चाहिँ तपाईँहरूको के छ कारवाही, के गर्नु भएको छ विशेष? त्यसमा चाहिँ प्रष्ट रूपमा त्यस्तो अब सञ्चार त्यो तपाईँले भन्नु प्रेस पास भन्यो त्यो चाहिँ हाम्रो नियमन निकाय जुन छ प्रेस काउन्सिल त्यसैले इस्यु गरे हुनुपर्छ भने चाहिँ त्यसलाई हामीले चाहिँ त्यही त्यो इस्यु भएको छ त्यो व्यक्तिको नाममा चाहिँ त्यसलाई चाहिँ हामी मान्यता दिन्छौँ। दुरुपयोग गरिरहेको छ भने त्यो दुरुपयोग गर्नु आफैमा अपराध हो, त्यो अनुसारको जुन जति त्यो कानुनले भन्छ त्यो अनुसारको कारवाही गर्नुभयो, हामीले कसैलाई सिफारिस गरेर पठाउँछौँ कसलाई चाहिँ हामीले त्यो अनुसारको कामहरू कारवाही गर्छौँ उसको। अरू चाहिँ जुन अनावश्यक रूपमा हिँडेर भिडभाड गरेर त्यसलाई तिनीहरूलाई नियन्त्रण गरेर अब अहिले कति दैनिक रूपमा हेऱ्यो भने हामीले 1819 मानिसहरूलाई चाहिँ नियन्त्रण लिने कसैलाई आवश्यकता सम्झाउने त्यस्तै धेरै पर्यो भने त्यो नियमअनुसार कारवाही पनि गर्ने गरेको छ। त्यहाँ दुईवटा कुरा छुट्याउनु पर्यो, एउटा चाहिँ जुन वैधानिक प्रकारले भनेको कुराहरूमा चाहिँ नियम निकाले पास र त्यो प्रविधि त्यो प्रोटोकल फलो गर्यो भने त्यो कामहरू गर्नु पाइन्छ, त्यो चाहिँ खोलेकै छ। तर अब अनाधिकृतमा गरेकोलाई चाहिँ यसलाई नियन्त्रण गर्नु किन यो फेरि सबैको स्वास्थ्यको लागि त्यो कुरा हो। हस् प्रवक्ताज्यू, यहाँको यो महत्त्वपूर्ण समय र यो जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक निरज बहादुर साई। विशेष गरी हामीलाई प्राप्त भएका केही गुनासाहरू, यो लकडाउनको समयमा लकडाउन उल्लङ्घनका विषयहरू, अपराधका विषयहरू, अपराधका घटनाहरू बढेका विषयहरू, महिला हिंसाका विषयहरूमा भइरहेका अनुसन्धानको विषयमा पनि हामीले केही कुराकानी गऱ्यौँ। यो यसरी हामीलाई आउने गरेका समस्याहरूमा सम्बन्धित निकायको जवाफ र सम्बन्धित निकायलाई खबरदारी गर्दै हामी प्रत्येक दिन उपस्थित हुने गरेका छौँ। कार्यक्रमको सुरुवातमा मैले दुईवटा विषयवस्तु समावेश गरेको थिएँ, कार्यक्रमको समय पुग्यो भने राख्छौँ भनेर। कैलालीको गोदावरी नगरपालिकाबाट क्वारेन्टाइनमा कोरोना संक्रमित भएका व्यक्ति र अन्य व्यक्तिलाई पनि एउटै क्वारेन्टाइनमा राखेको भनेर त्रसित भएको भनेर हामीलाई हिजो राति यो गुनासो प्राप्त भएको थियो। यो विषयमा आजको कार्यक्रममा समावेश गर्न सकेनौँ, तर हामीले यसको समाधानको लागि सम्बन्धित नगरपालिकासँग समन्वय गरिसकेका छौँ र त्यहाँ हामीले यो खबरदारी पुर्याइसकेका छौँ। त्यसै गरी इलाम नगरपालिकामा हिजो एकजना व्यक्तिमा कोरोना संक्रमण भेटिएको, यो सूर्योदय नगरपालिकाको कुरा हो, त्यहाँ भेटिएको भन्ने खालको गुनासो र यो पुष्टि भएसँगै त्यहाँ चाहिँ सुरक्षाका उपायहरू अलिकति कम भएको, नगरपालिकाले ध्यान नदिएको भन्ने खालको गुनासो हामीलाई प्राप्त भइसके पछाडि यहाँको पनि जवाफ लिने प्रयत्न गरेका थियौँ। आज हामीसँग समय अभाव भयो, यो विषयमा पनि हामीले सम्बन्धित नगरपालिका र नगर प्रमुखहरूलाई जानकारी गराइसकेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ, कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि तपाईँले सम्पर्क गर्ने हाम्रो टेलिफोन नम्बर र सम्पर्क नम्बरहरू दिन चाहन्छौँ। हाम्रो सम्पर्क नम्बर 98427 49 75, यहाँ तपाईँले 24 घन्टा आफ्ना समस्याहरू गुनासाहरू टिपाउन सक्नुहुन्छ। मैले एकचोटि फेरि भन्दैछु, 98427 49 75। त्यसै गरी हाम्रो फेसबुक पेज रहेको छ एनटिभी रेस्पोन्स, यहाँ तपाईँले म्यासेज, भिडियो अथवा तपाईँले कल पनि गर्न सक्नुहुन्छ। त्यसै गरी इमेल ठेगाना रहेको छ ntvcovid19response@gmail.com। यी सम्पर्क माध्यमहरूमा तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, हामी अन्त्यमा आएका छौँ। आजको कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला। कोरोना संक्रमणको जोखिमबाट आफू बच्न सकियो भने समग्र देशलाई र समग्र परिवारलाई, समग्र सम्पूर्ण समाजलाई बचाउन सकिन्छ। यति भन्दै आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।